हेलो नमस्ते एन्ड वेलकम। स्वागत छ तपाईहरुलाई आजको यो अप्सनल म्याथमेटिक्सको क्लास 10 को स्ट्याटिस्टिक्स अन्तर्गत क्वार्टाइल डेभिएसनको भिडियोमा। हुन त यो भन्दा अघिल्लो भिडियोमा म आज चाहिँ लङ क्वेशन लिएर आउने छु भन्ने कुरा गरेको थिएँ, तर केही रमाइला क्वेशन्सहरु तपाईहरुमाझ पस्किसकेपछि अनि म लङ क्वेशन्समा जाने छु। र पहिलो क्वेशन छ, हामीलाई के दियो भन्दा इफ Q3 is equal to 45 and Q1 is 1/3 of Q3 भन्यो, find the quartile deviation and its coefficient भन्यो। अब कसरी निकाल्ने भन्दाखेरि यसलाई हामी के गर्छौं भन्दाखेरि सोलुसन लेख्छौं। अब हामीलाई हियर हामीलाई Q3 कति दिएको छ त? Q3 भनेको हामीलाई कति दिएको छ? 45 दिएको छ र Q1 चाहिँ 1/3 of Q3, 1/3 of Q3 भनेको Q3 into 1/3 हुन्छ। हामीलाई थाहा छ यो कुरा। नाउ अब क्वार्टाइल डेभिएसन को फर्मुला के हो? क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by कति भयो? 2 भयो। अब म यहाँ नम्बर प्रयोग गरिहाल्छु नि त। 1/3 into Q3 लाई मैले 45 भ्यालु हाले भनेपछि 3 ले 45 लाई काटे 15 भयो। अब म यहाँ 45 लेख्छु अनि माइनस 15 लेख्छु डिवाइडेड बाइ 2 लेख्छु। यो भनेको 30 डिवाइडेड बाइ 2 हो। यो भनेको 15 आयो। यसरी हामीले के गर्न सक्छौं? क्वार्टाइल डेभिएसन निकाल्न सक्छौं। अनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकालौं। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकालौं। यो के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। Q3 भनेको 45 minus Q1 भनेको 15। Q3 भनेको 45 plus Q1 भनेको 15। 45 minus 15 भनेको 30, 45 plus 15 भनेको 60। यो गर्दाखेरि 0.5 आउँछ। यसरी हामीले क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सक्छौं। अब नेक्स्ट क्वेशन हेरौं। हामीलाई के दिएको छ? Q3 is equals to 5 times Q1 भनेर दिएको छ। हामीलाई क्वार्टाइल डेभिएसन चाहिँ 12 दिएको छ। हामीलाई Q3 निकाल्न भन्यो। अब सोलुसन हियर हामीले पहिला गिवन लेख्यौं। Q3 is equals to 5 Q1 भनेर लेखेका छौं। क्वार्टाइल डेभिएसन 12, त्यही भएर 12 दिएको छ। अब हामीलाई Q3 equals to what भनेको छ? अब we have क्वार्टाइल डेभिएसन को फर्मुला के हुन्छ? क्वार्टाइल डेभिएसन इज इक्वल्स टू Q3 minus Q1 by 2। मैले Q3 को ठाउँमा 5 Q1 minus Q1 by 2 लेखे और क्वार्टाइल डेभिएसन हामीलाई 12 दिएको छ। 5 Q1 minus Q1 भनेको 4 Q1 by 2 हुन्छ। यो 2 ले 4 लाई काटौं 2 Q1 भयो। भनेपछि Q1 भनेको कति रहेछ? 12 डिवाइडेड बाइ 2 भनेको 6 हुँदो रहेछ। अब हामीलाई Q3 निकाल्न भनेको छ। Q1 आयो, देयरफोर अब मैले यही निकाल्दिए। Q3 इज इक्वल्स टू 5 Q1 भनेको 5 into 6 भनेको 30 आयो। यसरी हामीले Q3 निकाल्न सक्छौं। अब यहाँ हामीलाई अर्को क्वेशन के दिएको छ भन्दाखेरि Q1 भनेको 1/3 अफ Q3 भन्यो एन्ड क्वार्टाइल डेभिएसन इज इक्वल्स टू 21 भन्यो। हामीलाई फाइन्ड द कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्यो। अब हामीले सबभन्दा पहिला गिवन कुरा लेख्यौं। Q1 भनेको 1/3 अफ Q3, यसलाई हामीले Q3/3 लेख्न मिल्छ है। मजाले मिल्छ नि हैन, सजिलै छ। अनि क्वार्टाइल डेभिएसन हामीलाई 21 दिएको छ क्वेशनले नै। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न भन्यो। अब हामी के गर्दैनौं, यो क्वार्टाइल डेभिएसन को फर्मुला एप्लाई गर्छौं। अब नाउ क्वार्टाइल डेभिएसन को फर्मुला के हुन्छ? क्वार्टाइल डेभिएसन इज इक्वल्स टू Q3 minus Q1 by 2 हुन्छ। अब क्वार्टाइल डेभिएसन हामीलाई 21 दिएको छ। Q3 लाई हामी Q3 नै लेखौं। Q1 लाई हामीले त Q3/3 लेख्न मिल्छ नि। कहाँबाट भन्दाखेरि यहाँ गिवनमा दिएको छ नि त
Q1 भनेको Q3/3 भनेर, त्यही भएर यो Q1 को ठाउँमा हामी Q3/3 लेख्न पाइयो, होल डिभाइडेड बाई 2। अब यो म 2 लाई के गर्छु भन्दाखेरि यता लिएर आइदिन्छु, भनेपछि 21 × 2 भयो। Q3 को तल 1 लेखेर एलसीएम लिए भने 3 के भइदिन्छ, 3Q3 माइनस Q3 भयो। और यो 42 हुन्छ, अनि त्यसै गरी 42 भयो भने 2Q3/3 भयो। अब Q3 भनेको के हुन्छ, 42 × 3 डिभाइडेड बाई 2, यो फेरि कति हुन्छ, 21 भयो। और अब हाम्रो Q3 को भ्याल्यु कति भयो भन्दाखेरि चाहिँ 63 भयो। नाउ अब Q3 भइसकेपछि त Q1 भनेको के हो, Q3 बाई कति हो भन्दाखेरि चाहिँ 3 हो, त्यही भएर 63 डिभाइडेड बाई 3 भनेको त कति हुँदो रहेछ, 21 हुँदो रहेछ। अब नाउ भइसक्यो, देयरफोर अब Q1 र Q3 दुवै आयो, Q1 पनि आइसक्यो, Q3 पनि आइसक्यो। अब कोफिसिएन्टको फर्मुला के हो, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला Q3 माइनस Q1 बाई Q3 प्लस Q1। अब Q3 माइनस Q1 भनेको कति हुन्छ, 63 माइनस 21 बाई 63 प्लस 21। अब 3 माइनस 1 भनेको 2, 6 माइनस 2 भनेको 4 डिभाइडेड बाई 3 प्लस 1 भनेको 4, 6 प्लस 2 भनेको 8, 42/84 भनेको 0.5 आउँछ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेर। अब अघिकै क्वेसनलाई हामीले अर्को मेथडबाट पनि गर्न सक्छौँ। जस्तै हामीलाई के दियो, Q3 भनेको चाहिँ Q1 भनेको Q3/3 दिएको छ। यो डाटा मात्र एप्लाई गरेर ट्राई गरौँ। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन इक्वल्स टु कति दियो, Q3 माइनस Q1 बाई Q3 प्लस Q1 दियो। हामी Q3 नै लेखौँ, Q1 लाई Q3/3 लेखौँ, Q3 लाई Q3 नै लेखौँ, प्लस Q1 लाई Q3/3 लेखौँ। अब यसको एलसीएम लिँदाखेरि 3 भयो, भनेपछि 3Q3 माइनस Q3/3Q3 प्लस Q3/3। अब यो 3 के हुन्छ, काटिन्छ, माथि 2Q3/4Q3 आयो, Q3 काटियो, 2 1 जा 2 2 जा, यो 0.5। भन्नुको अर्थ हामीले QD को भ्याल्यु नदिए पनि Q1 र Q3 को रिलेसनबाट पनि हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सकिन्छ। तर क्वार्टाइल डेभिएसन दिएको केसमा Q1 र Q3 छुट्टै निकाल्यो भने चाहिँ अगाडिको प्रोसेस लगाउन सकिन्छ। अब मैले माथि सिकेको जस्तै सिमिलर क्वेसन्स यहाँ लिएर आएको छु। तपाईहरुलाई रिक्वेस्ट छ, तपाईहरु यो भिडियो चाहिँ पज गर्नुहोला र माथिको आइडिया अनुसार चाहिँ यो क्वेसन ट्राई गर्नुहोला। अब म गर्न गइरहेको छु, अब चेक गर्नुस् तपाईको कतिको मिल्यो सोलुसन। अब हामीलाई हेयर, अब हामीलाई के दिएको छ भन्दाखेरि Q3 भनेको 2Q1 दियो है, अनि हामीलाई क्वार्टाइल डेभिएसन भनेको कति दियो भन्दाखेरि 10 दियो। म दुईटै मेथडबाट ट्राई गर्छु, तपाईहरु दुवैबाट पनि ट्राई गरेर कोशिश गर्नु। नाउ क्वार्टाइल डेभिएसन भनेको के भयो, Q3 माइनस Q1/2 भयो। क्वार्टाइल डेभिएसन भनेको 10 छ, 2Q1 माइनस Q1/2, देयरफोर Q1 भनेको चाहिँ 20 आयो। यसरी चाहिँ Q1 भनेको 20 आयो, अनि Q3 भनेको चाहिँ 2Q1 भने भएर यो कति भइदिन्छ भन्दाखेरि चाहिँ यो 2 × 20 भनेको 40 भइदिन्छ। देयरफोर कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन
भनेको Q3 माइनस Q1 बाई Q3 प्लस Q1 गर्दाखेरि Q3 भनेको चाहिँ 40, Q1 भनेको 20, Q3 भनेको 40 प्लस 20 भनेपछि 20 डिभाइडेड बाई 60 भनेको 1/3 भनेको 0.33 आयो। यो चाहिँ अगाडिको सुरुको मेथड भयो। सायद तपाईहरुको पनि यही नै आन्सर आयो होला। अब अल्टरनेटिभमा जाउँ। यही सँगसँगै गरिदिन्छु। अल्टरनेटिभमा गइसकेपछि अब के दिएको छ, Q3 भनेको 2Q1 दियो। नाउ कोफिसिएन्ट अफ QD को फर्मुला के हो, Q3 माइनस Q1 बाई Q3 प्लस Q1। Q3 भनेको 2Q1 माइनस Q1 बाई 2Q1 प्लस Q1 भनेपछि Q1 बाई 3Q1, Q1 काटियो, 1/3 भनेको 0.33 आन्सर आयो। यसरी पनि हामीले निकाल्न सक्छौं र तपाईहरुको पनि यही नै निस्कियो होला है। निस्किएन भने फेरि यो भिडियोलाई पज गरेर ब्याक गरेर फेरि गर्नु होला, अवश्य मिल्नेछ। अब यहाँ मैले एउटा नयाँ र इन्ट्रेस्टिङ क्वेशन लिएर आएको छु। क्वेशनले के भन्छ भने यदि कुनै डाटामा क्वार्टाइल डेभिएसन चाहिँ 21 दिएको छ र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ 0.5 दिएको छ भने Q1 र Q3 निकाल्नुहोस्। अब सोलुसन हेयर क्वार्टाइल डेभिएसन कति दिएको छ हामीलाई, क्वार्टाइल डेभिएसन दिएको छ 21। क्वार्टाइल डेभिएसन भनेको के हो, Q3 माइनस Q1 बाई 2 हो। यो भनेको मैले 21 लेखेँ भनेपछि Q3 माइनस Q1 भनेको चाहिँ यो 2 उता जान्छ भनेपछि 42 भयो। ल मैले फर्स्ट इक्वेसन भने अल्सो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति दियो भन्दाखेरि चाहिँ हामीलाई 0.5 दिएको छ। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 बाई Q3 प्लस Q1 हुन्छ। यो भनेको 0.5 लाई मैले 1/2 लेख्छु। अब Q3 माइनस Q1 को भ्यालु 42 दिएको छ। Q3 प्लस Q1 भयो इक्वल्स टु 1/2। अब म क्रस मल्टिप्लिकेसन गर्छु। के हुन्छ, Q3 प्लस Q1 इन्टु 1 भनेको Q3 प्लस Q1, 2 ले 42 लाई मल्टिप्लाई गरेपछि 84 भयो। यसलाई सेकेन्ड इक्वेसन मान्छु। अब एडिङ म इलिमिनेसन मेथड युज गर्छु, फर्स्ट एन्ड सेकेन्ड। अब यहाँ बुझाउनलाई म डिटेलमै गर्छु। Q3 माइनस Q1 इक्वल्स टु म Q3 माइनस Q1 इक्वल्स टु 42 लेख्छु। Q3 प्लस Q1 इक्वल्स टु 84 लेख्छु। एडिङ भनेको यो दुईटा काटिन्छ। Q3 प्लस Q3 भनेको 2Q3 भयो। अब यो दुईटा एड गर्ने 626 भयो। देयरफोर Q3 भनेको चाहिँ 126 डिभाइडेड बाई 2 भनेको कति भयो भन्दाखेरि 63 भयो। अनि Q1 भनेको चाहिँ अब मैले फर्स्ट इक्वेसनमा युज गरेँ भने 42 प्लस के अरे फर्स्ट इक्वेसनमा भन्दा पनि 84 माइनस सेकेन्ड इक्वेसनमा युज गरेँ भने 84 माइनस Q3 भइदिन्छ भनेपछि 84 माइनस 63 इक्वल्स टु 21 भइदिन्छ। हेन्स Q1 भनेको चाहिँ कति आयो भन्दाखेरि 21 आयो र Q3 भनेको कति आयो भन्दाखेरि चाहिँ 63 आयो। यसरी हामीले Q1 र Q3 निकाल्न सक्छौं। अब मैले अघिको जस्तै क्वेशन लिएर आएको छु। मेरो रिक्वेस्ट तपाईहरुलाई के छ भने यो भिडियोलाई पहिला पज गर्नुस् अनि यो क्वेशन ट्राई गर्नु होला। अनि ट्राई गरिसकेपछि कति आन्सर निस्किन्छ अनि फेरि यो भिडियोलाई अन गरेर चेक गर्नु होला। ल म गर्न गए आशा छ तपाईहरुले गर्नुभयो। ल अब यो म सोलुसन गर्न गइरहेको छु। सोलुसन हेयर हामीलाई के दियो, क्वार्टाइल डेभिएसन भनेको 7.5 दिएको छ। क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 बाई 2 भयो। यो 7.5 हुन्छ।
भन्नुको अर्थ Q3 माइनस Q1 भनेको चाहिँ 15 हुन्छ। फर्स्ट इक्वेसन गरे। अल्सो अब हामीलाई अर्को कुरा के दिएको छ, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामीलाई कति दिएको छ, 1/3 दिएको छ। अब यसलाई हामीले के लेख्न मिल्छ, Q3 माइनस Q1 बाई Q3 प्लस Q1 भनेको 1/3 भयो। अब क्रस मल्टिप्लाई गर्यो भने पहिला भ्याल्यु हालौँ। Q3 माइनस Q1 भनेको 15 बाई Q3 प्लस Q1 लेख्छौँ, यो भनेको 1/3 भयो। अब Q3 प्लस Q1 भनेको 45 लेख्न मिल्छ। सेकेन्ड इक्वेसन भयो। अब हामी के गर्छौँ, एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्डलाई एड गरेपछि फर्स्ट लेखौँ, Q3 माइनस Q1 भनेको 15, Q3 प्लस Q1 भनेको 45, दुवैलाई एड गरौँ, यो काटिन्छ। 2Q3 भनेको 60, Q3 भनेको 30 अनि Q1 भनेको चाहिँ 45 माइनस Q3। अब 45 माइनस 30 भनेको चाहिँ 15, त्यही भएर देयरफोर Q1 भनेको चाहिँ 15 आउँछ, Q3 भनेको चाहिँ 30 आउँछ। यसरी चाहिँ हामीले यो इन्ट्रेस्टिङ क्वेसन गऱ्यौँ। आई बिलिभ, मलाई विश्वास छ तपाईहरुको मिल्यो होला। नमिलेको खण्डमा यो भिडियो फेरि पज गरेर फेरि ट्राई गर्नु होला। अब यहाँ हामी लङ क्वेसन्समा चाहिँ हामी कन्टिन्युअस सिरिजबाट क्वार्टाइल डेभिएसन र त्यसको कोएफिसिएन्ट निकाल्छौँ। कन्टिन्युअस सिरिजबाट कसरी निकाल्ने भन्दाखेरि पहिला Q1 र Q3 निकाल्नुपर्छ। Q1 र Q3 को लागि हामीले अस्तिको भिडियोमा चाहिँ भनौँ योभन्दा अघिल्लो भिडियोमा फर्मुला हेरेको थियौँ। आज एप्लाई गर्न हामी सिक्छौँ। जस्तै यहाँ क्वेसन दिएको छ, मार्क्स नम्बर अफ स्टुडेन्ट्स, मार्क्स चाहिँ 20 to 30 छ, 30 to 40 छ, 40 to 50 छ, 50 to 60 छ, 60 to 70 छ, 70 to 80 छ, 80 to 90 छ। अब मैले यहाँ टेबल बनाइसकेको छु, त्यसमा मैले लेख्छु पहिला 20 to 30 को एफ नम्बर अफ स्टुडेन्ट्स कति छ, 4 छ, यस्तो लेखौँ। त्यसपछि 30 to 40 को नम्बर अफ स्टुडेन्ट्स कति छ, 12 छ। त्यसै गरी 40 to 50 को नम्बर अफ स्टुडेन्ट्स कति छ भन्दाखेरि चाहिँ 16 छ। अनि त्यसै गरी 50 to 60 को नम्बर अफ स्टुडेन्ट्स कति छ भन्दाखेरि 10 छ। 60 to 70 को नम्बर अफ स्टुडेन्ट्स कति छ, 8 छ। 70 to 80 को नम्बर अफ स्टुडेन्ट्स कति छ, 6 छ। अनि त्यसै गरी चाहिँ 80 to 90 को नम्बर अफ स्टुडेन्ट्स कति छ भन्दाखेरि चाहिँ 2 छ। हामीले यो पहिला लेख्छौँ। अब मैले यहाँ समेसनहरु गर्नलाई एउटा ठाउँ राखेँ, चाहिहाल्यो भने। अब यहाँ हेरौँ, अब CF भनेको चाहिँ पहिला हामी यो 4 जस्तोको त्यस्तै लेख्छौँ। अनि यो 4 र यो 12 लाई जोड्छौँ। 4 र 12 कति हुन्छ भन्दाखेरि चाहिँ 16 हुन्छ। अब यो 16 र 16 लाई जोड्छौँ, कति हुन्छ, 32 हुन्छ। 32 र 10 लाई जोड्छौँ, 42 हुन्छ। 42 र 8 लाई जोड्छौँ, 50 हुन्छ। 50 र 6 लाई जोड्छौँ, 56 हुन्छ। र 56 र 2 लाई जोड्छौँ, 58 हुन्छ। र यो सबै एड गर्दाखेरि पनि यो चेक गर्नलाई सजिलो होस् भन्नलाई 58 हुन्छ नै। यो र यो मिल्यो भने हाम्रो हिसाब लगभग मिल्न जान्छ, नत्र यही चाहिँ मिलेन भने यहाँ केही प्रब्लम छ है भन्ने कुरा बुझ्नुपर्छ। अब हाम्रो n भनेको चाहिँ कति आयो, 58 आयो। अब हामी पहिला Q1 निकालौँ। Q1 को लागि हामी पहिला n/4 गर्छौँ। n/4 भनेको 58 डिवाइडेड बाई 4 हुन्छ। 58 डिवाइडेड बाई 4 भनेको चाहिँ सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भन्दा 58 डिवाइडेड बाई 4 हाम्रो 14.5 हुँदो रहेछ। अनि Q1 को लागि 14.5। अब 14.5 यहाँ CF मा हेरौँ है। 14.5 यो भन्नुको अर्थ
यो क्लास इन्टरभल भनेको 4 सम्मको भयो भने यो क्लास इन्टरभल लिने भनेको, 5 देखि 16 सम्म भयो भने यो क्लास इन्टरभल लिने। अब हेरौँ त 5 देखि 16 सम्म भनेकै 14.5 पर्यो कि परेन, त्यही भएर Q1 चाहिँ हाम्रो कहाँ पर्यो 30 to 40 मा पर्यो। देयरफोर हामी के लेख्छौँ भन्दाखेरि Q1 lies in 30 to 40 class interval र एन्ड Q1 को फर्मुला हुन्छ Q1 इक्वल्स टू L प्लस n/4 माइनस CF बाई F इन्टु I हुन्छ। अब वेयर L भनेको चाहिँ लोअर क्लास लिमिट हुन्छ। लोअर क्लास लिमिट भनेको 30 to 40 मा सबैभन्दा सानो भनेको 30, यसलाई लोअर क्लास लिमिट भन्छ। n/4 को भ्यालु हामीलाई दिएको छ 14.5। अनि CF चाहिँ के हुन्छ भन्दाखेरि जुन क्लास इन्टरभलमा Q1 पर्छ त्योभन्दा ठ्याक्कै अगाडिको CF, यो क्लास इन्टरभलमा पर्यो ठ्याक्कै अगाडिको CF कति छ 4 छ। यहाँ फेरि हेरौँ, यो क्लास इन्टरभलमा पर्यो ठ्याक्कै अगाडिको CF 4 छ, त्यही भएर 4 चाहिँ हाम्रो CF भयो। अनि F चाहिँ त्यही क्लास इन्टरभलको फ्रिक्वेन्सी 30 to 40 को फ्रिक्वेन्सी 12 छ। र I भनेको चाहिँ तिनीहरूको डिफ्रेन्स 40 र 30 को डिफ्रेन्स कति हुन्छ 40 माइनस 30 भनेको 10। अब नाउ Q1 भनेको के हुन्छ 30 प्लस 14.5 माइनस 4 बाई F भनेको कति हुन्छ 12। अनि I भनेको चाहिँ डिफ्रेन्स 10 छ। अब ठ्याक्कै सिम्प्लिफाई गरौँ, यो 30 भयो प्लस 14.5 माइनस 4 भनेको 10.5 इन्टु 10 बाई 12 गर्दाखेरि पहिला 10.5 इन्टु 10 गरौँ, यो भनेको 30 प्लस अनि 105 डिभाइडेड बाई 12 गरौँ, कति आउँछ भन्दाखेरि यो 8.75 आयो। अनि 30 प्लस 8.75 भनेको 38.75 हुन्छ। यसरी हामीले Q1 निकाल्यौँ। अब हामी यसै गरी Q3 निकाल्छौँ। अब फर Q3 को लागि फर Q3 हाम्रो फर्मुला छ 3n/4। अब 3 इन्टु n भनेको हामीले 58 निकालेको छ, हेर्न सक्छौँ 58/4। अब 3 इन्टु 58 डिभाइडेड बाई 4 गर्यो भने 43.5 आउँछ, 43.5 आउँछ। अब हामी टेबलमा हेरौँ, हामी टेबलमा हेर्न सक्छौँ 43.5 कहाँ पर्छ, यो भनेको 4 सम्म, 4 भन्दा बढीदेखि 16 सम्म, 16 भन्दा बढीदेखि 32 सम्म, 32 भन्दा बढीदेखि 42 सम्म, 42 भन्दा बढीदेखि 50 सम्म भनेको यहाँ 43.5 42 भन्दा बढीदेखि 50 सम्म पर्ने भएको भएर हाम्रो क्लास इन्टरभल कति भयो भन्दाखेरि 60 to 70 भयो। त्यही भएर हामीले के लेख्न मिल्छ भन्दा देयरफोर Q3 lies in 60 to 70 class interval। अब Q3 को फर्मुला के हुन्छ L प्लस 3n/4 माइनस CF बाई F इन्टु I भयो। वेयर L भनेको चाहिँ लोअर क्लास लिमिट 60 भयो, 3n/4 हामीले निकालिसकेका छ 43.5, CF भनेको 60 to 70 भन्दा ठ्याक्कै अगाडिको क्लास इन्टरभल, मैले यहाँ पल्टाएँ 60 to 70 भन्दा ठ्याक्कै अगाडिको चाहिँ CF कति छ 42 छ, त्यो लेख्छौँ हामी यहाँ 42। अनि F भनेको चाहिँ 60 to 70 कोही
60 to 70 को चाहिँ फ्रिक्वेन्सी कति छ 8 छ त्यो लेख्छौँ यहाँ। अनि आई भनेको चाहिँ डिफरेन्स, आई भनेको हाइट अफ क्लास इन्टरभल 70 बाट 60 घटाउँ भनेपछि 10 आयो। अब देयरफोर Q3 निकालौँ। 60 प्लस 43.5 माइनस 42 बाई एफ भनेको चाहिँ 8 इन्टु 10 भयो भनेपछि 60 प्लस 1.5 इन्टु 10 बाई 8 60 प्लस 15 बाई 8 भयो। अब 60 प्लस 15 डिवाइडेड बाई 8 भनेको कति हुन्छ भन्दाखेरि क्याल्कुलेटरमा गर्दा 61.875 हुन्छ। 61.875 हुन्छ हाम्रो Q3। अब हाम्रो Q1 निकालिसकेका छ हामीले योभन्दा अगाडि। हाम्रो Q1 छ 38.75। अब नाउ अब Q3 फेरि चेक गरौँ। 38.75 आछ। अब क्वार्टाइल डेभिएसन को फर्मुला के हो Q3 माइनस Q1 बाई 2 भनेपछि 61.875 माइनस 38.75 डिवाइडेड बाई 2 गर्दाखेरि कति पाउँछौँ भन्दाखेरि 38.75 डिवाइडेड बाई 2 गर्दाखेरि 11.5625 पाउँछौँ र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 बाई Q3 प्लस Q1 हुन्छ। यो भनेको 61.875 माइनस 38.75 डिवाइडेड बाई 61.875 प्लस 38.75 हुन्छ। अब 61.875 minus 38.75 divided by 61.875 plus 38.75 गऱ्यो भने 0.2298 आउँदो रहेछ। 0.2298 वानै मान्दै हुन यति आउँदो रहेछ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। यसरी चाहिँ हामीले कन्टिन्युअस सिरिजको क्वार्टाइल डेभिएसन र त्यसको कोएफिसिएन्ट निकाल्न सक्छौं। अब यहाँ पनि अगाडिको क्वेशन जस्तै एउटा क्वेशन दिएको छ। यसमा पनि हामीले क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नुपर्छ। यो अगाडिकै क्वेशन जस्तो सिमिलर भएको भएर म तपाईलाई के भन्छु भन्दाखेरि यो भिडियो पज गर्नुस् र अघि सिकाएको प्रोसेसले नै यो क्वेशन गर्ने ट्राई गर्नुस् अनि म गर्दिन्छु अनि चेक गर्नु होला। ल अब तपाईहरुको मिल्यो कि मिलेन चेक गर्नुस् है। यहाँ हामीलाई के छ भन्दाखेरि हामीले x भनेर 4 to 8, 8 to 12, 12 to 16, 16 to 20, 20 to 24, 24 to 28, 28 to 32, 32 to 36, 36 to 40 दिएको छ अनि f यहाँ दिएको छ। त्यो अनुसार हामीले लेख्यौं 4 to 8 को 6, 8 to 12 को 10, 12 to 16 को 18, त्यसैगरी 30, 15, 12, 10, 6, 5 लेख्यौं। CF निकाल्दाखेरि पहिला 6 को यहाँ 6 लेख्नुपर्छ। 6 र 10 जोड्यौं 16 भयो। 16 र 18 जोड्यौं 34 हुन्छ। 34 र 30 जोड्यौं 64 हुन्छ। 64 र 15 जोड्यौं 79 हुन्छ। 79 र 12 91 हुन्छ। 91 र 10 101 हुन्छ। म 6 जोड्यौं 107 हुन्छ। 107 मा 5 जोड्यौं 112 हुन्छ। र यो सबै सम गर्दाखेरि चाहिँ 112 आउँछ। यो दुईटै सेम भएको भएर मिल्यो। अब Q1 निकाल्नलाई त पहिला n/4 फर्मुला। n भनेको त 112 छ। 112/4 भनेको कति आयो 28। अब 28 भनेको के हुन्छ यहाँ हेरौं CF मा 0 देखि 6 सम्म 4 to 8 हुन्छ। 6 भन्दा बढी देखि 16 सम्म 8 to 12 हुन्छ। 16 भन्दा बढी देखि 34 सम्म चाहिँ 12 to 16 हुन्छ। 28 भनेको यही बीचमा परे कि परेन त्यही भएर हामीले यो 34 को चाहिँ 12 to 16 लियौं है। 12 to 16 लियौं भनेको चाहिँ Q1 लाइज इन 12 to 16 क्लास इन्टरभल। अब Q1 को फर्मुला के हो L प्लस n/4 माइनस CF बाई F इन्टु I हुन्छ। अनि L भनेको हामीले 12, n/4 भनेको 28 माथि नै छ।
एल भनेको चाहिँ लोअर लिमिट भयो 12 to 16 को 12, सीएफ भनेको ठ्याक्कै 12 to 16 भन्दा ठ्याक्कै अगाडिको सीएफ हुन्छ यहाँ 16 छ। हेरौँ 12 to 16 को 34 को ठ्याक्कै माथि 16 छ। एफ चाहिँ यसको लिनुपर्छ 18 भयो। अनि आई भनेको डिफरेन्स 16 minus 12 भनेको 4 भयो, त्यो लेख्यौँ। अनि ठ्याक्कै हामीले भ्याल्यु पुट गऱ्यौँ, केही गरेको छैन, एल को भ्याल्यु पुट गऱ्यौँ, n/4 को भ्याल्यु पुट गऱ्यौँ, सीएफ को भ्याल्यु, एफ को भ्याल्यु 4 हाल्यौँ अनि सिम्प्लिफाई गर्दाखेरि 14.667 आयो। अब Q3 को लागि त्यसै गरी 3n/4 गरौँ, 3 × 112/4 भनेको 84 भयो। अब चेक गरौँ 84 कहाँ पर्छ, 84 भनेको 79 देखि 91 को बीचमा पर्छ, त्यही भएर हाम्रो क्लास इन्टरभल कति भयो 24 to 28 भयो। त्यही भएर हामीले Q3 लाइज इन 24 to 28 क्लास इन्टरभल लेख्यौँ। एन्ड Q3 भनेको L प्लस 3n/4 माइनस CF/F इन्टु I हुन्छ। अनि त्यही भ्याल्यु हामीले के गर्यौँ, यसमा युज गर्यौँ। L भनेको 24, 3n/4 भनेको 84 यहीँ छ, L भनेको 24 यहीँ दिएको छ। अब CF भनेको हेरौँ, CF को लागि चाहिँ 24 to 28 भन्दा ठ्याक्कै माथि, 24 to 28 भन्दा ठ्याक्कै माथि कति छ 79, त्यही भएर CF भनेको 79 भयो। 24 to 28 को F कति छ 12, त्यही भएर F भनेको 12 भयो। I भनेको 28 minus 24, 28 minus 24 भनेको 4 भयो। अनि ठ्याक्कै हामीले भ्याल्यु पुट गऱ्यौँ, 24 हाल्यौँ, अनि 3n/4 को भ्याल्यु 84 हाल्यौँ, CF को भ्याल्यु 79 हाल्यौँ, F को भ्याल्यु 12 हाल्यौँ, इन्टु I को भ्याल्यु 4 हाल्यौँ, 4 ले 12 लाई काट्यौँ 3 भयो। 84 minus 79 भने 5 हुन्छ, 5/3 गऱ्यौँ, 5/3 प्लस 24 गऱ्यो भने 25.667 आउँछ। अब हामीलाई हेरौँ Q1 र Q3 दुवै थाहा छ। अब क्वार्टाइल डेभिएसनको फर्मुला के हो, Q3 minus Q1/2, यसको भ्याल्यु माइनस यसको भ्याल्यु डिभाइडेड बाई 2 गर्दा 5.5 आयो। कोफिसिएन्टको लागि यसको भ्याल्यु माइनस यसको भ्याल्यु बाई यसको भ्याल्यु प्लस यसको भ्याल्यु गऱ्यौँ अनि 0.2727 आयो। यसरी चाहिँ हामीले क्वार्टाइल डेभिएसन र त्यसको कोफिसिएन्ट निकाल्न सक्छौँ। अनि आशा छ तपाईहरुको यो मिल्यो होला। मिलेन भने यो भिडियोलाई फेरि ब्याक गरेर यसो ध्यान दिएर हेरेर फेरि प्र्याक्टिस गर्नु होला। अब हेरौँ नेक्स्ट क्वेसन के छ भन्दाखेरि हामीलाई यस्तो खालको टेबल दिएको छ। लेस देन 30 चाहिँ 3 रे, 30 to 40 चाहिँ 6 रे, 40 to 50 चाहिँ 9 रे, 50 to 60 चाहिँ 5 रे, 60 to 70 चाहिँ 4 रे, 70 र एबभ चाहिँ 2 रे। अब हामीलाई यस्तो को चाहिँ क्वार्टाइल डेभिएसन निकाल्न भनेको छ भने यदि चाहिँ हाम्रो CF या F यसको यतातिर परेन भने र यतातिर परेन भने Q1 र Q3 सजिलै निकाल्न सक्छौं। र यो अगाडिको क्वेसन जस्तै हुन्छ। म यहाँ टेबल बनाइदिन्छु तपाईहरुको सजिलोको लागि। टेबल बनाइसकेपछि चाहिँ तपाईहरु आफै ट्राई गरेर निकाल्न सक्नुहुन्छ। अनि मिल्यो कि मिलेन चेक गर्नु होला। अब टेबलमा मैले अहिले लेस देन 30 नै लेखे। यसले खासै फरक पार्दैन किनकि मिडियनलाई क्वार्टाइलहरुलाई एक्सट्रिम भ्यालुजले फरक पार्दैन। एक्सट्रिम भ्यालुज भनेको धेरै पछाडीको या धेरै कम भ्यालु र वा धेरै बढी भ्यालु म्याक्सिमम भ्यालुले फरक पार्दैन। 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 र 70 and above। अब लेस देन 30 कति छ 3, त्यसपछि कति छ 6, त्यसपछि 9, त्यसपछि कति छ 5, त्यसपछि 4, त्यसपछि कति छ 2। अब CF निकाल्दाखेरि यो 3 भयो, 6 3 9, 9 9 18, 18 प्लस 5 23, 23 प्लस 4 27, 27 प्लस 2 29 भयो। यसरी चाहिँ अनि n भनेको पनि यसरी सबै जोड्ने हो भने 19 20 21 22 23 23 27 29 नै भयो n भनेको। अब मैले यसलाई यसरी टेबलमा कभर गरिदिए। अब तपाईहरु नै यहाँबाट ट्राई गर्नु होला अनि म गर्दिन्छु, तपाईहरु चेक गर्नु होला। ल अब चेक गरौँ है। चेक गर्दाखेरि चाहिँ हामीलाई Q1 को फर्मुला त n/4 हो भनेपछि n भनेको 29, 29/4 गर्दा 7.25 आयो। अब 7.25 हेरौँ त 3 र 9 को बीचमा पर्छ, त्यही भएर हाम्रो क्लास इन्टरभल 30 to 40 भयो। त्यही भएर लेख्यौं Q1 लाइज इन 30 to 40 क्लास इन्टरभल। अब Q1 को फर्मुला L प्लस n/4 माइनस CF/F इन्टु I हुन्छ। यसमा L भनेको कति भयो 30, n/4 भनेको हामीले माथि निकालिसकेका छ 7.25 त्यहाँ लेखेका छौं। CF भनेको ठ्याक्कै 30 to 40 को क्लास इन्टरभल भन्दा ठ्याक्कै अगाडिको हेरौँ 3 छ, त्यही भएर CF हामीले 3 लेख्यौं।
एफ भनेको ठ्याक्कै 30 to 40 को एफ भनेको 6 छ, एफ भनेको 6 छ, त्यही भएर 6 लेख्यौँ एफ भने। आई भनेको डिफरेन्स कति छ 40 - 30 भनेको 10, अनि अब माथिको भ्याल्यु एल भनेको 30, n/4 भनेको 7.25 माइनस सीएफ भनेको 3/एफ भनेको 6 इन्टु आई भनेको 10, अनि यसलाई सिम्प्लिफाई गरेर कति आयो 37.0833। तपाईँहरूको पनि त्यही आयो होला। Q3 3n/4 गऱ्यौँ, 3 इन्टु 29/4 21.75। फेरि यहाँ हेरौँ 21.75 कहाँ पर्छ 18 र 23 को बिचमा, त्यही भएर हाम्रो Q3 कहाँ पऱ्यो 50 to 60 मा। त्यही भएर हामीले के लेख्यौँ Q3 लाइज इन 50 to 60 क्लास इन्टरभल। अब Q3 को फर्मुला के हो L प्लस 3n/4 माइनस CF/F इन्टु आई हुन्छ, जसमा L भनेको हेरौँ जुन क्लास इन्टरभल छ त्यसको सबैभन्दा लोएस्ट भ्याल्यु भनेको लोअर क्लास लिमिट, जसलाई हामी जुन चाहिँ हाम्रो 50 छ। 3n/4 भनेको 21.75 यहाँ छ, 3n/4 भनेको 21.75 छ, अनि CF भनेको ठ्याक्कै 50 to 60 भन्दा ठ्याक्कै एक अगाडि 50 to 60 भन्दा ठ्याक्कै अगाडि 18 छ CF, अनि F भनेको 50 to 60 कै 5 भयो। आई भनेको डिफरेन्स 60 - 50 भनेको 10, अनि सिम्प्लिफाई गऱ्यौँ काटकुट गऱ्यौँ 57.5 आयो, अनि क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1/2 भ्याल्यु हाल्यौँ यति आयो। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1/Q3 प्लस Q1 भ्याल्यु हाल्यौँ, सिम्प्लिफाई गऱ्यौँ। मलाई आशा छ तपाईँहरूको पनि यही आयो होला। भन्नुको अर्थ हामीलाई यस्तो खालको क्वेसन दियो भने पनि कन्फ्युज हुने कुरा छैन, यो दुईटा चाहिँ ले कुनै फरक पार्दैन Q1 र Q3 मा। अब नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा क्लास इन्टरभल 20 to 29 100, 30 to 39 80, 40 to 49 75, 50 to 59 95, 60 to 69 70, 70 to 79 40। अब यसमा तपाईहरुले डिफरेन्स देख्नुभयो होला। डिफरेन्स के देख्नुभयो, योभन्दा अगाडिको क्वेसनमा 20 to 30 यहाँ हुन्थ्यो, अनि 30 to 40 हुन्थ्यो यहाँ, अनि 40 to 50 हुन्थ्यो यहाँ, 50 to 60 हुन्थ्यो। भन्नुको त यहाँ जेबाट इन्ड भएको थियो यहाँ पनि त्यहीबाट चाहिँ सुरु हुन्थ्यो, अनि हामी के भन्थ्यौँ भन्दाखेरि 20 देखि चाहिँ 29 point something 9999 सम्मका भ्याल्युजहरू यहाँ पर्ने भए, र 30 चाहिँ यहाँबाट सुरु हुने भयो, 30 देखि 39.9999 सम्मका भ्याल्युजहरू, किनकि यो त कन्टिन्युअस सिरिज हो नि त। कन्टिन्युअसमा त नम्बरहरू डिस्क्रिट जस्तो प्योर नम्बर भन्ने हुँदैन, पोइन्टहरुमा हुन सक्छ। त यस्तो अब यो क्वेसनले त त्यो अगाडिको कुराहरूलाई के गर्यो भन्दाखेरि चाहिँ मिलाएन। अब गर्ने के त भन्दाखेरि यसलाई पनि मिलाउनु पर्छ। यहाँ जेमा इन भयो यहाँ पनि त्यहीबाट सुरु गर्नुपर्छ। अब कसरी गर्ने सुरु गर्दाखेरि हामीसँग एउटा फर्मुला छ, या भनौँ एउटा टर्म छ जसलाई भन्छ करेक्सन फ्याक्टर। सोलुसन करेक्सन फ्याक्टर भन्ने टर्म एप्लाई गर्नुपर्छ। करेक्सन फ्याक्टर, करेक्सन फ्याक्टरले के भन्छ भन्दाखेरि यो लोअर लिमिट अफ नेक्स्ट क्लास इन्टरभल माइनस अपर लिमिट अफ प्रिभियस क्लास इन्टरभल डिवाइडेड बाई 2। यो भन्या के हो, कुनै गाह्रो छैन, यो म यहाँबाट बुझाउँछु। यो 30 बाट 29 घटाउने भनेको, अनि त्यसलाई 2 ले डिवाइड गर्ने भनेको, या 40 बाट 39 घटाउने डिवाइडेड बाई 2 गर्ने, 50 बाट 49 घटाउने डिवाइडेड बाई 2 गर्ने, 60 बाट 59 घटाउने डिवाइडेड बाई 2 गर्ने, 70 बाट 69 घटाउने डिवाइडेड बाई 2 गर्ने, जुन गरे पनि हुन्छ। ल हामी सुरुकै गरौँ न। 30 माइनस 29/2 भनेको यो 1/2 आयो, यो 0.5 आयो। अनि यो करेक्सन फ्याक्टर चाहिँ यसमा जोड दिने, यसबाट घटाइदिने, यसमा जोड दिने, यसबाट के रे यसमा जोड दिने, यसमा घटाइदिने, सरी यसमा चाहिँ के गर्दिने जोड दिने, यसमा घटाइदिने, यसमा जोड दिने, यसमा घटाइदिने, यसमा जोड दिने, यसमा घटाइदिने, अनि यसमा फेरि गएर के गर्दिने जोड दिने। यसरी गर्यो भने चाहिँ हाम्रो ठ्याक्कै मिल्छ। मिलाउँ है। करेक्टेड टेबल, करेक्टेड टेबल। अब हामी यसलाई क्लास इन्टरभललाई हामी x लेखौँ न।
यो चाहिँ करेक्टेड क्लास इन्टरभल भयो। अब ल यसमा गएर के गर्नु पर्यो, 0.5 के गर्नु पर्यो, घटाउनु पर्यो। यो कति हुन्छ 19.5। यसमा गएर 0.5 जोड दिने कति हुन्छ 29.5 है। यसमा गएर 0.5 घटाइदिनु पर्यो कति हुन्छ 29.5। यसमा गएर चाहिँ 0.5 जोड दिने कति हुन्छ 39.5। अनि त्यसै गरी यो अब 39.5 बाट 49.5, 49.5 बाट 59.5 अनि 59.5 बाट 69.5, 69.5 बाट 79.5। यसलाई हामी अरु चाहिन्छ बनाऊ। यो चाहिँ हाम्रो x भयो। अनि यो f भनेको चाहिँ यही अब 19.5 भनेको 20 to 29 के हो, यो 100 लेख्दा हुन्छ, यो 80 लेख्ने, यो 75 लेख्ने, अनि त्यसै गरी 95 लेख्ने, अनि 70 लेख्ने, अनि 40 लेख्ने, यसरी गर्ने। अनि CF कम्युलेटिभ फ्रिक्वेन्सी चाहिँ 100 भयो, 100 र 80 जोड्यो भने 180 भयो, 180 र 75 जोड्यो भने चाहिँ कति भयो, भनेपछि कति भयो 255 भयो। 255 मा 95 जोड्यो भने 350 भयो। 350 मा 70 जोड्यो भने 420 भयो। 420 मा 40 जोड्यो भने 460 भयो। र यो सबै जोड्यो भने 460 आउनुपर्छ। अब यो हाम्रो करेक्टेड टेबल भयो। अब यसपछि चाहिँ म तपाईहरुलाई नै ट्राई गर्नलाई अनुरोध गर्छु। यो भिडियो पज गरेर ट्राई गर्नु होला अनि मैले गरेको सोलुसन हेर्नु होला। अब यो मैले यहाँ सल्भ गरेको छु, तपाईहरुले पनि ट्राई गर्नुभयो होला, चेक गर्न सक्नुहुन्छ। अब हाम्रो Q1 भनेको चाहिँ n/4 हुन्छ, त्यो 460/4 भनेको 115 भयो। Q1 त्यही भएर लाई गर्छ, माथि टेबलमा हेर्न सक्नुहुन्छ। Q1 लाइज गर्छ 29.5 to 39.5 क्लास इन्टरभलमा। Q1 को फर्मुला यो हुन्छ। अनि Q1 को फर्मुला यो भएपछि हामीले माथि कम्पेयर गरेर भ्यालुजहरु हाल्यौं, कति आयो Q1 भने 37 आयो, Q3 भनेको यो भयो। यसलाई हामीले सिम्प्लिफाई गर्यौं, सिम्प्लिफाई गरेर Q3 को भ्यालु यति आयो, QD भनेको Q3 - Q1/2, कोएफिसिएन्ट अफ QD भनेको Q3 - Q1/Q3 + Q1 सिम्प्लिफाई गर्यौं। माथिको जस्तै प्रोसेस भएको भएर मैले हरेक स्टेप एक्सप्लेन गरिन, कहीं कन्फ्युज हुनुभयो भने त्यसलाई पज गरेर ध्यान दिएर हेर्नु होला। यो भिडियो अलिकति लामो भएको भएर म यसको पार्ट 2 ल्याउँछु। आजलाई चाहिँ यो भिडियोमा चाहिँ यति गरौँ। तपाईले ध्यानपूर्वक हेरिदिनु भयो होला र निकै सिक्नु भयो होला भन्ने आश गरेको छु। हेर्नु भएकोमा थ्यांक यू।